हेर्नुहोस् है साथीहरू, यो नागढुङ्गा सुरुङ मार्गको यो लेटेस्ट रोड भिडियो हो। र आज चाहिँ शनिबारको दिन मात्र खुल्दो रहेछ यो बाटो। शनिबार कस्तो रहेछ भनेर हामी चाहिँ अवलोकन गर्न आएका छौँ है। यहाँ माथि माथिल्लो बाटो छ, तल्लो बाटो छ। हेर्नुहोस् है, बादल चाहिँ डेन्जर देखाएको छ। त्यो चाहिँ जान्दैन नै के हो। मेरो साथी अब चाहिँ लास्ट अवस्थामा आइसकेको छ हामी। गाडी पुरै चल्नलाई रेडी भएको छ। यहाँ तपाईँहरू आउने हो भने शनिबार मात्र खुल्छ है साथी। शनिबार चाहिँ भित्र छिरेर पुरै हेर्न पाउँछ है।
ऊ त्यहाँ चाहिँ चन्द्रगिरी हो साथीहरू त्यहाँ सानो सानो केबल कार चलिरहेको छ हेर्नुहोस् त चन्द्रगिरीको डाँडा हो चन्द्रगिरी जाने बाटो है तपाईँले यहाँबाट नदेखिन्जेलसम्म त्यो मेरो जग्गा हो क्या कस्तो डेन्जर बाटो लाग्यो